प्रकार भइरा छ। अहिले चाहिँ हामी रुग्नागढीको उकालो लाग्दैछौँ। अब हाम्रो आजको बसाइ चाहिँ रुग्नागढीमा हुन्छ, त्यहाँ होटल जस्तो छ। त्यही भएर हामी छजना छौँ। वी आर स्ट्रगलिङ अवर हार्ट टु एचिभ आवर डेस्टिनेसन। लामो समय समयको प्रति समस्या एउटा झारो भेट्न सफल भएका छौँ। यहाँको पानी एकदम चिसो छ, रमाइलो भइरहेछ। सब थाकेर बसिरहेछन्। ल सुशीलजी, तपाईँ पनि एकछिन पानीको मजा लिनुहोस्। पानीको मजा लिनुहोस् सुशीलजी, तपाईँ पनि एकछिन। यो चाहिँ दुग्नागढी, दुग्नागढीको हामी पुग्नलाई हामी मध्य भागमा आइसकेका छौँ। यहाँबाट हामी 8 किलो भन्ने ठाउँलाई मूल हेर्न सक्छौँ। यहाँ हाम्रा साथीहरू जो चाहिँ नि हिँड्ने क्रममा विश्राम गरिरहेका छन्, र हाम्रो आजको विश्राम स्थल चाहिँ माथि दुग्नागढी भन्ने ठाउँमा रहेको छ। हाम्रा साथीहरू चाहिँ नि भैरवकुण्डको यात्रामा चाहिँ लगातार अगाडि बढिरहेको अवस्था छ, जहाँ चाहिँ नि म उनीहरूको तस्विरलाई क्रमशः उतार्ने कोसिस गरिरहेको छु। हामी चाहिँ नि यहाँबाट अब गएर दुग्नागढी भन्ने ठाउँमा बास पर्नेछौँ, र भोलिको यात्रा हामी फेरि पनि प्रारम्भ गर्नेछौँ। हाम्रो क्लिपहरू चाहिँ छोटो छोटो छ, त्यसका लागि हामी क्षमा चाहन्छौँ। अहिले हामी बाटोमा छौँ, उता राम्रो हिमाल देखिरहेको छ, उता हिमाल देखिरहेको छ। अब केही बेरमै हामी गढी भन्ने ठाउँमा पुगेछौँ, हिमाल पुग्छौँ, हिउँ खोल्छौँ होइन। बाटासम्म आइदिएन, फर्किन्छौँ। ओडिङ त अघि देखिदिए तदेन, राम्रो राम्रो ठाउँमा आयो, टाउ हुँदैछु गिरी खाने भयो। भन्न लाज नमानिकन भन्न, भोलिबाट सबै के हुने थाहा छैन। एकदम रमाइलो भइरहेको छ यात्रा, सङ्घर्षको यात्रा हो। हामी अब हाम्रो गन्तव्य पुग्छौँ, हाम्रो अब एट दिवस हाम्रो डेस्टिनेसनमा हामी पुगेर थाक्छौँ। आएर हाम्रो यात्रालाई तिनी भव्य रूपमा सफल पार्नेछौँ भन्ने हाम्रो उद्देश्य छ। त्यो उद्देश्य पुनः सम्पूर्ण दाजुभाइहरू साथीभाइहरू, तर हामी धेरै थाकिसकेछौँ, तर हाम्रो थाकाइलाई यहाँको मनोरम दृश्यले धेरै सामान बोकेर हुँदैन लाग्यो। ऐतिहासिक स्थल गढी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ तिब्बतको र नेपालको पहिला युद्ध भएको थियो अरे, और सेकेन्ड जर्नी स्टार्ट फ्रम दुग्नागढी। दोस्रो दिन फेरि हिँड्यो हामी त।
अहिले हामी दोस्रो दिनको भैरव यात्रालाई बिहानी पख सुरुवात गरिसकेका छौँ। हाम्रा सम्पूर्ण साथीहरू चाहिँ नि यति रमाइलो दृश्यको अवलोकन गर्दै आफ्नो गन्तव्यतिर जोडका तोड साथ अघि बढिरहेको दृश्यलाई मैले कैद गर्न खोजिरहेछु। यो हाम्रो दुग्नागढीबाट मासतिर जाने क्रममा खिचिएको सानो रेकर्डिङ हो। यहाँबाट क्रमशः हाम्रो अनिल भाइ अगाडि छन्, जो लट्ठीको सहाराले खुब जोस थपिरहेका छन्। त्यस्तै यहाँ हाम्रा सम्पूर्ण साथीहरू म लगायत चाहिँ नि हिँडिरहेको अवस्थामा मैले चाहिँ नि यो रेकर्डिङलाई कैद गरेको छु। अहिले हामीले एउटा झरना भेटेका छौँ, झरना एकदमै रमाइलो छ, माथिबाट झरिरहेको छ। अब हामीले नि अब यसलाई चाहिँ एउटा पर्यटन क्षेत्र बनाएर खाजाने स्थानमा छौँ, चिउरा र दालहरू खाँदैछौँ। अब यहाँ अरू पाउन गाह्रै छ। अब माथि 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 गोठहरू छन्, अब गोठहरूतिर खाना पाइयो भने अर्कै कुरो, नत्र आजलाई चिउराकै ब्रेकफास्ट सहितको हाम्रो यो खाना चाहिँ बिहानीको खाना चाहिँ यही नै हुनसक्छ भन्ने हामीलाई लागेको छ। यहाँ चाहिँ अहिले हामी तलदेखि हिँडेर आएर फर्स्ट टाइम बस्दैछौँ, केही बेर बस्छौँ यहाँ। पानी पर्यो, हिउ पर्यो पान्दा, अरे बाला घिउ बाला बेसीमा आगो भन्दा तातो
हामी चाहिँ यो हिउँ पर्न लागेको अनुपम दृश्य देखेर हामी धेरै नै रोमाञ्चित भएका छौँ। हाम्रो उत्साहको रमाइलोको कुनै सीमा नै छैन, हामीलाई धेरै रमाइलो लागिरहेको अवस्था छ अहिले। हामीले जे जति बाधा अर्चन आए पनि सबै बिर्सिसकेका छौँ। रमाइलो अब हामी गन्तव्यबाट धेरै नजिक छौँ, गन्तव्यमा आइपुग्नु होइन गन्तव्यबाट नजिक ओ अनि त्यो टिकट रहेछ त्यो सिधा त्यो पारे त्यो त्यो अहिले हामी अब ल हिउँ पर्न लागेको छ, लगभग हल्का हिउँ पर्ने पनि छ, यता पुरै हिउँ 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 ढाकिएको छ। अब अलि माथि गएपछि हामी भैरवकुण्ड नजिक अझ योभन्दा व्यापक हिउँ हुनेछ। यो विजय उत्यो उत्यो धुपी तान्दो विजय हाम्रो भैरवकुण्ड यात्राको तेस्रो दिन। हामी भैरवकुण्डभन्दा पनि माथिको यो हिमालय चाहिँ नि पैदल यात्राद्वारा चल्ने क्रम जारी छ। हाम्रा साथीहरू क्रमशः आउँदैछन्। यहाँ हामीले टाढाबाट भैरवकुण्डलाई निहाल्न सक्छौँ। साथीहरू रमाइलो भइरहेको छ नि त, के छ नारायणको केही भन्नु छ? ल उहाँ साथीहरू अगाडि नै जमझमाएर गइसक्नु भएको छ। हामी लगभग हामी हिमालको चुच्चरमा पुग्न केही क्षण बाँकी छ, केही क्षण मात्र बाँकी छ।